नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज @2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्दै महानगरपालिका र उपमहानगरपालिकाको भागबण्डा टुङ्ग्याउने तयारी। निर्वाचन हुँदैन कि भनेर शंका नगर्न प्रमुख आयुक्त थपलियाको आग्रह। मौन अवधिमा देशभर मदिरा बिक्री रोक्न प्रस्ताव। अमेरिकाका 4 सांसद आगामी शुक्रबार नेपाल भ्रमणमा आउने। राष्ट्रपति प्रधानमन्त्री सहित शीर्ष नेतासँग भेटवार्ता गर्ने कार्यक्रम। अब खबरको सिलसिला प्रारम्भ गरौं। सत्ता गठबन्धनको बैठक सम्बन्धी प्रसंगबाट। सत्तारूढ 5 राजनीतिक दलका शीर्ष नेताहरूको बैठक आज पनि बस्दैछ। महानगरपालिका र उपमहानगरपालिकाको प्रमुख र उपप्रमुखको भागबण्डा टुङ्गो लगाउन आज प्रधानमन्त्री निवास बालुवाटारमा छलफल हुन लागेको हो। हिजो दिनभर प्रधानमन्त्री निवास बालुवाटारमा 2 पटक बसेको शीर्ष नेताहरूको बैठक निष्कर्षमा पुग्न नसकेपछि नेताहरू पुनः छलफलमा जुटेका हुन्। भरतपुर, वीरगञ्ज, पोखरा महानगरपालिकाको दाबी प्रमुख 3 दलले नै नछाडेपछि भागबण्डा नमिलेको हो। काठमाडौँ, ललितपुर र विराटनगर महानगरपालिकाको प्रमुख कांग्रेसलाई दिन गठबन्धनका दलहरू सहमत भइसकेका छन्। वीरगञ्ज र भरतपुर महानगरपालिका जनता समाजवादी पार्टी र माओवादी केन्द्रलाई दिनेमा प्रमुख दलहरूबीच करिब सहमति जुटेको छ। पोखरा महानगरपालिका के गर्ने भन्ने टुङ्गो लाग्न बाँकी रहेको छ। कांग्रेसले भरतपुर महानगरपालिकाको दाबी कायमै राखे पोखराको नेतृत्व माओवादी केन्द्रलाई दिएर प्रतिनिधि सभा निर्वाचनमा माओवादी केन्द्रलाई चितवनमा सहयोग गर्ने प्रस्ताव राखिएको छ। तर एकीकृत समाजवादीले पोखरा महानगरपालिकाको नेतृत्व दाबी गर्दै आएको छ। बैठकमा सत्ता गठबन्धनमा रहेका अन्य 3 दलले 11 उपमहानगरपालिका मध्ये कांग्रेसलाई 5 दिने प्रस्ताव गरेका छन्। अन्य 3 दलले 2 उपमहानगरपालिका लिने प्रस्ताव गरेका थिए। तर कांग्रेसले 5 उपमहानगरपालिकामा चित्त बुझाएको छैन। नेकपा एमाले सरकारले वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सार्ने षड्यन्त्रमा रहेको निष्कर्ष निकालेको छ। गैराती सम्पन्न एमाले सचिवालय बैठकले सरकार चुनाव सार्ने षड्यन्त्रमा रहेको निष्कर्ष निकालेको हो। चुनाव सार्ने षड्यन्त्रलाई निश्चित पार्ने निर्णय बैठकले गरेको छ। एमाले कुनै अलमलमा नपरी निर्वाचनको तयारीमा जुट्न जिल्ला, पालिका र वडा कमिटीलाई निर्देशन दिएको छ। कुनै पनि हालतमा त्यो चुनाव चाहिँ रोक्ने यो चाहिँ षड्यन्त्रलाई हामी चाहिँ निस्तेज पार्छौँ। यो पार्नुपर्छ र हाम्रो सबै चाहिँ तलका सबै कमिटीहरू, प्रदेश कमिटी, जिल्ला कमिटी, वडा कमिटी, पालिका कमिटीहरू चुनावको तयारीमा लाग्नको लागि र अलमल नपराउनलाई म अनुरोध गर्न चाहन्छु। बैठकले स्थानीय जनप्रतिनिधिको लागि सिफारिस भएकाहरूको नाम प्रतिनिधि सभा, राष्ट्रिय सभाको समानुपातिक सूचीबाट हटाउन निर्वाचन आयोगलाई पत्र लेख्ने निर्णय गरेको छ। यस्तै बैठकले 12 वटा विभाग गठन, सल्लाहकार परिषदमा 105 जना थप 278 बनाउने र सम्पर्क समन्वय कमिटीमा 51 जना मनोनयन गर्ने निर्णय गरेको छ। साथै पार्टीको केन्द्रीय कार्यालय 9 वैशाखदेखि तुलसीलाल स्मृति भवनमा सार्ने निर्णय पनि भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्वच्छ र निष्पक्ष निर्वाचन गर्न निर्वाचन आयोग तयार रहेको बताएका छन्। मंगलबार आयोगले काठमाडौँमा आयोजना गरेको मिडिया अन्तर्क्रिया कार्यक्रममा थपलियाले निर्वाचन हुँदैन कि भनेर शंका नगर्न आग्रह गर्दै तोकिएकै मितिमा नै स्वच्छ र निष्पक्ष निर्वाचन गर्न निर्वाचन आयोग तयार रहेको बताएका हुन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले आयोगले जारी गरेको आचार संहिता कार्यान्वयन गर्नु सबै पक्षको दायित्व भएको र आफ्नो परीक्षा आफैले लिएर यसको पालना गर्न सुझाव पनि दिए। तपाईको त्यो समाचारले न निर्वाचन आयोग त्रसित छ, न जनता निर्वाचन हुँदैन भनेर भड्किन्छन्। भड्किने त तपाईको आत्मा हो। मलाई लाग्दछ तपाईको आफ्नै कलमले तपाईको आफ्नै मन, आफ्नै मुटु, आफ्नै आत्मा भड्काइरहनु भएको छ। यसले हामी गन्तव्यमा पुग्दैनौँ, सही बाटो समात्छौँ, सके राम्रो गरौँ, सक्दैनौँ भने चुप्प लागेर बसौँ।
थपलियाले निर्वाचनको मौन अवधिमा देशभर मदिरा बिक्री वितरण नगराउन प्रस्ताव गरिएको जानकारी दिए। उनले निर्वाचनको लागि वैशाख 8 गते सबै स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिने जानकारी पनि दिए। थपलियाले दलहरूको सुझावकै आधारमा मनोनयनको लागि 2 दिन छुट्याइएको र प्रचार को अवधि पनि बढाइएको बताए। यसपटकको निर्वाचनमा अघिल्लो स्थानीय निर्वाचनमा भएका कमी कमजोरीलाई पनि सच्याएर आयोग अघि बढेको आयोगको भनाइ छ। अमेरिकाका 4 जना सांसद आउँदो शुक्रबार नेपाल भ्रमणमा आउने भएका छन्। सेनेटर कन्स्टन गिलिब्रान्डको नेतृत्वमा सेनेटर कोरी बुकर, सेनेटर मार्क केली र प्रतिनिधि सभा सदस्य मेन्डोअर जोन्स नेपाल आउने भएका हुन्। परराष्ट्र मन्त्रालयका अनुसार अमेरिकी सांसदको टोली आइतबारसम्म नेपालमा रहनेछ। नेपाल भ्रमणमा रहँदा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र विभिन्न राजनीतिक दलका नेता र सांसदसँग भेटवार्ता गर्नेछन्। भ्रमणको उद्देश्य युक्रेन मामिलामा समर्थन जुटाउने मुलुकसँग अमेरिकाको द्विपक्षीय सम्बन्ध थप विस्तार गर्नु रहेको अमेरिकी दूतावासले जानकारी दिएको छ। अमेरिकी सांसदहरू दक्षिणी छिमेकी भारत भ्रमणपछि काठमाडौँ आउन लागेका हुन्। उनीहरूले पोल्यान्ड, UAE र जर्मनीको पनि भ्रमण गर्नेछन्। स्थानीय चुनाव नजिकैसँगै दलहरू सक्रिय भएका छन्, तर एक्लै चुनावी मैदानमा होमिन डराएका दलहरू तालमेलको रस्का कस्कीमा छन्। न्यूनतम राजनीतिक चरित्रको आधारमा भन्दा पनि सम्भावित क्षतिको भयले गठबन्धनको कसरतमा छन्। विशेष खबरको साथमा प्लम्बर CPVC पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। सत्ता स्वार्थको लागि गठबन्धन गर्ने दलहरू निर्वाचनमा पनि तालमेलको कसरतमा छन्। न्यूनतम राजनीतिमा विचारधारा सिद्धान्तको आधारमा हुनुलाई स्वाभाविक मानिन्छ नै, तर कुनै पनि विचार र दृष्टिकोण नमिल्ने दलहरू बीचको चुनावी तालमेल बेमेल जस्तो छ। निर्वाचनका लागि दलहरूसँग विचार र सिद्धान्त फरक भएकाहरूको सहकार्य मात्रै होइन, उनीहरूको प्राथमिकतामा मुद्दा भन्दा माहौल प्राथमिकतामा परेको छ। यसको मूल कारण भनेको नै राज्य दोहन गर्नकै लागि बेमेलको तालमेल भएको राजनीतिक विश्लेषक मुमाराम खनाल बताउँछन्। खतरनाक कुरा के हो भने अब चाहिँ मैले अघि पनि भने राजनीतिक दलहरूको बीचमा भिन्न कार्यक्रम, भिन्न विचारधारा केही पनि भएन। राज्य दोहन एउटा विचारधारा भयो र त्यो विचारधारामा सबै दल एकै ठाउँ छन्। पुराना र स्थापित दलहरू नै तालमेलमा छन्, जसको न सिद्धान्त मिल्छ न कुनै नीति र कार्ययोजना। तर पनि कसले को भन्दा धेरै दलको साँठगाँठ मिलाउने भन्नेमै दलहरू उद्धत छन्। जनप्रतिनिधिको प्रतिबद्धता पूरा नगरेपछि दलहरूलाई मतदातालाई विश्वस्त पार्न मुस्किल छ। पटक पटक आश्वासन दिने तर कार्यान्वयन नगर्ने नियति मतदाताले झेलेका छन्। यस पटकको चुनावमा पनि यही प्रवृत्ति दोहोरिने सम्भावना उत्तिकै छ। मतदाता दलहरूप्रति विश्वस्त नभएकाले पनि चुनाव हारिन्छ कि भन्ने भय छ मुख्य दललाई। त्यही भएकै कारण हुन सक्छ सत्ता पक्ष र प्रतिपक्ष दृष्टिकोण बेमेलकै बीचमा पनि तालमेलका कसरत गरिरहेका छन्। यद्यपि यस विषयमा स्वयं दलहरू सहमत त छैनन्। संविधान र लोकतन्त्रको रक्षाका लागि चुनावी तालमेल गर्नु परेको माओवादी नेता खिमलाल देवकोटाको दाबी छ। विचारका हिसाबले, एजेन्डाका हिसाबले कांग्रेस र माओवादी पार्टी बीचमा भिन्नता हो नै, त्यसमा विवाद छैन। तर अहिले आवश्यकता र बाध्यता के पर्यो भने संविधान जोगाउने आवश्यकता पर्यो, संघीयता गणतन्त्र जोगाउने आवश्यकता परेको सन्दर्भमा यो आवश्यकताका निम्ति कांग्रेस र माओवादीको एक ठाउँमा मत आइपुग्यो। दलहरू जसरी हुन्छ चुनाव जित्नै पर्छ भन्ने दाउमा छन्। तालमेल गरेरै भए पनि चुनाव जित्ने र सत्ताको दोहन गर्ने योजनाकै साथ उनीहरूको सक्रियता बढेको छ, जसले लोकतन्त्रको सुदृढीकरण र स्वस्थ प्रतिस्पर्धा समेत हुन पाउँदैन। क्यामेरामा कुमार मानन्धरको साथमा सङ्गीता थापाको रिपोर्ट।
मेलम्ची खानेपानी आयोजनाको पानी सोमबार सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा आइपुगेको छ। मेलम्चीको मुहानबाट सुरुङमा प्रति सेकेन्ड औसत 275 लिटर छाडेको पानी छ। पानी सुन्दरी जल स्थित प्रशोधन केन्द्रमा केही दिन सञ्चय र प्रशोधनपछि धारामा पठाइनेछ। प्रशोधन केन्द्रको प्राविधिक परीक्षण तथा पानीको गुणस्तर जाँच गरी आगामी आइतबारदेखि घरायसी धारामा पानी वितरण गर्ने तालिका समेत तय भएको छ। मेलम्चीको पानी वैशाख 11 गतेदेखि काठमाडौँ उपत्यकाका घर घरका धारामा आउने भएकाले वितरणको तयारीमा जुट्न खानेपानी मन्त्रालयले निर्देशन दिएको छ। मेलम्चीको पानी समानुपातिक ढङ्गले उपत्यकाका सबै क्षेत्रमा वितरण गर्न पाइपलाइनको परीक्षण र चुहावट नियन्त्रणको लागि विशेष पहल गर्न मन्त्रालयले काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई निर्देशन दिएको छ। गत असार 1 र साउन 17 गते सिन्धुपाल्चोक स्थित मेलम्ची खोलामा गएको पहिरोसँगै आएको बाढीको कारण आयोजना क्षतिग्रस्त बनेको थियो। आजदेखि देशका 77 जिल्लाका 753 पालिकाका 3,50,000 किसानका घर घरमा पुगी कृषि गणना सुरु गरिने भएको छ। कृषि गणनाको लागि 5,002 गणक र 1,300 सुपरिवेक्षक आफ्नो कार्यस्थलमा पुगिसकेका छन्। वैशाख 6 देखि 19 गतेसम्म सञ्चालन हुने कृषि गणनामा स्थानीय तहमा वैज्ञानिक विधिले छनौट गरिएका कुल 3,50,000 कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलाप सम्बन्धी विस्तृत विवरण सङ्कलन गरिनेछ। तथ्याङ्क सङ्कलनको लागि गणक र सुपरिवेक्षकको लागि 45 दिनको समय तोकिएको छ। 7औं कृषि गणनामा गणकले सङ्कटमा रहिथाने पशुपक्षीको तथ्याङ्क, सम्पूर्ण बाली, माछा, पशुपक्षी पालन, खेतीयोग्य जमिनको अवस्थाको बारेमा तथ्याङ्क सङ्कलन गर्नेछन्। राष्ट्रिय जनगणना सुरु भएको 6 महिनापछि हुन लागेको यस कृषि गणनामा कृषकलाई 24 प्रश्न सोधिने केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। यस वर्षको कृषि गणनामा पारिवारिक, व्यावसायिक तथा संस्थागत रूपमा बाँझो जमिनको समेत तथ्याङ्क सङ्कलन गरिने भएको छ। सरकारले आज र भोलि देशभर दोस्रो चरणको राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दैछ। 753 वटा पालिकामा वैशाख 6 र 7 गते राष्ट्रिय भिटामिन ए तथा जुकाको औषधि खुवाउने कार्यक्रम रहेको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका अनुसार देशभरबाट 27 लाख बालबालिकालाई भिटामिन ए र 23,93,000 बढी बालबालिकालाई जुकाको औषधि खुवाउने योजना रहेको छ। भिटामिन ए कार्यक्रमको लागि देशभर करिब 52,000 जना महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मी परिचालन गरिएको छ। थापाका अनुसार भिटामिन ए क्याप्सुल 40 लाख क्याप्सुल र जुकाको औषधि 35 लाख ट्याब्लेट सम्बन्धित केन्द्रमा पुर्याइसकिएको छ। नेपालमा भिटामिन ए क्याप्सुल खाने 27 लाख जना र जुकाको औषधि खाने 24 लाख जना रहेका छन्। त्यसको लागि करिब 6,71,25,000 खर्च हुने अनुमान गरिएको छ। 6 महिनादेखि 59 महिनासम्मका बालबालिकामा हुन सक्ने स्वास्थ्य जटिलता तथा कुपोषणको जोखिम न्यूनीकरणको लागि 2053 सालबाट भिटामिन ए खुवाउँदै आइरहेको छ। जुकाको औषधि 2058 सालदेखि प्रत्येक वर्ष 2 पटक बालबालिकालाई खुवाउने गरिएको छ। यो वर्षको वसन्त ऋतुमा पर्वतारोहणको लागि हालसम्म 51 आरोही समूहका 740 आरोहीले आरोहण अनुमति पाएका छन्। पर्यटन विभागका अनुसार वैशाख 4 गतेसम्म सर्वोच्च शिखर सगरमाथा सहित विभिन्न 22 हिमाल आरोहणको लागि आरोहण अनुमति जारी गरिएको हो। हालसम्म सगरमाथा हिमाल आरोहणको लागि सर्वाधिक 32 आरोही समूहका 262 आरोहीले अनुमति लिएका छन्। त्यस्तै माउन्ट लोत्से आरोहणको लागि 10 समूहका 94 आरोहीले अनुमति लिएका छन्। आमा दबलम आरोहणको लागि 6 समूहका 65 आरोहीले अनुमति पाएका छन्। कञ्चनजङ्घा आरोहणको लागि 6 समूहका 67 आरोहीले अनुमति पाएका छन्। नुत्सेमा 5 समूहका 38 आरोही छन्। त्यसैगरी अन्नपूर्ण आरोहणको लागि 4 समूहका 26, धौलागिरी आरोहणको लागि 2 आरोही समूहले आरोहणको अनुमति लिएका छन्। मिलोङ चुलीको लागि 2, भेन्दोङ
गङ्गापूर्ण र थापा पिकको लागि 3 आरोही समूहले आरोहणको अनुमति पाएका छन्। हिमाल आरोहणबाट हालसम्म 39 करोड 52,31,052 रोयल्टी उठेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। स्थानीय तहको निर्वाचनको लागि बाँकेमा दलहरूका गतिविधि दिन प्रतिदिन सक्रिय हुँदै गएका छन्। सरकारले वैशाख 30 गते हुने निर्वाचनको लागि वैशाख 11 र 12 गते उम्मेदवारी दर्ताको लागि तालिका सार्वजनिक गरिसकेकाले दलहरू अहिले उम्मेदवार छनौटमा व्यस्त छन्। बाँकीका राजनीतिक दलहरू वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा जुटिरहँदा उम्मेदवार छनौटमा भने निकै सकस देखिएको छ। एक कार्यकाल सकेका कतिपय जनप्रतिनिधि फेरि दोहोरिने मनस्थिति र नयाँ आकाङ्क्षी धेरै भएकाले उम्मेदवार छनौटमा दललाई चुनौती देखिएको हो। यद्यपि दलहरू सबैले विभिन्न विधि र मापदण्ड बनाएर उम्मेदवारको छिनोफानो गर्न लागि परेका छन्। प्रतिपक्षी दल नेकपा एमाले एकातिर र सत्ता गठबन्धन दल अर्कोतिर हुँदा उम्मेदवार छनौटमा जति एमालेलाई सहज छ त्यति गठबन्धनलाई भने छैन। तर आकाङ्क्षी धेरै हुँदा एमालेलाई पनि सकस बनाइरहेको छ। नेकपा एमाले विधिमा सिस्टममा निर्णय प्रक्रियामा जानेर त्यो निर्णय प्रक्रियाबाट निस्केको निष्कर्षलाई सबैले स्वीकार्ने भएको हुँदा निर्णय गर्नको निम्ति हामी नेतृत्वलाई कमिटीले त्यति गाह्रो छैन। जे कमिटीले निर्णय गर्छ त्यसलाई सबैले मान्ने भएको हुनाले हामीले सर्वसम्मत निष्पक्ष र विवादरहित ढङ्गले हामीले टुङ्गाउँछौँ। त्यो दिशातिर हाम्रा सम्पूर्ण नेता कार्यकर्ताहरू हामी परिचालित छौँ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, सङ्घीय समाजवादी र नेकपा एकीकृत समाजवादी जनमोर्चा 5 दलीय गठबन्धनको बाँकीमा आधिकारिक टुङ्गो लागि नसकेकाले उनीहरूले आफ्नो ढङ्गले उम्मेदवार छनौट गरिरहेका छन्। गठबन्धनका लागि 2 पटक बसेका उनीहरू 1-2 दिनमा टुङ्गोमा पुग्ने बताएका छन्। आफ्नो पहुँच, आफ्नो क्षमता, आफ्नो पार्टीको जुन हिजोको मतदारको परिणाम छ, जसको सङ्गठनको जुन किसिमको सङ्गठन छ त्यो अनुसारले यो बाँडफाँड हुन्छ। मागेर मात्र अथवा चाहेर मात्र हुने कुरा होइन। अब गठबन्धनको सन्दर्भमा हाम्रो बाँके जिल्लामा 2 पटक हामी बस्यौँ। 2 पटक बसेर जाँदा हाम्रो स्पिरिट के छ भने हामी सबै दलले हामीले गठबन्धन गरेर जाने भन्ने कुरा सैद्धान्तिक रूपलाई स्वीकारेर केन्द्रीय चाहिँ गठबन्धनलाई हामीले पठाइसक्यौँ र अझै पनि हामी भोलि नै बसेर कसरी यो गठबन्धनलाई सार्थक रूपमा क्रियान्वयन गरेर जाने भन्ने कुरा हामी छलफल गर्नेछौँ। जिल्लामा टाउको कुरा मिलिरहँदा नेपाली काङ्ग्रेसका अन्य नेता कार्यकर्ता भने बाँकी आफैमा काङ्ग्रेस बलियो भएकाले गठबन्धन कुनै पनि हालतमा गर्न नहुने बताउँछन्। हाम्रो बाँके जिल्लामा हामी गठबन्धनको आवश्यकता छैन। हामी नेपाली काङ्ग्रेस यहाँ बलियो छन्, एक्लै भारी छौँ। हामी यहाँ चुनाव एक्लै जित्छौँ। यसकारण बाँके जिल्लामा हामी गठबन्धन कुनै हालतमा गर्दैनौँ। यो गठबन्धनको अनुमोदनले के पार्टीका उम्मेदवारहरूको चयनको प्रक्रियामा ढिलो त हुन आउँदैन। यो प्रश्नमा यहाँ सामने दर्शाउन चाहन्छु। केन्द्रबाट भन्दा पनि स्थानीय आवश्यकताको आधारमा गठबन्धन गरिनुपर्ने काङ्ग्रेसका स्थानीय नेताको माग छ। गठबन्धनको कुरा नटुङ्गिनु, स्थानीय तहमा आफ्नो पक्षलाई बलियो बनाउने कुरा गठबन्धनमा चलिरहँदा उम्मेदवार छनौट प्रक्रियामा भने किचलो र ढिलाइ हुने देखिन्छ। दुर्गा रोकाय, बाँके। रक्तदान गर्नु मानवीय पुण्य काम हो। रक्तदानले धेरै मानिसको जीवन बचाउन सकिन्छ। त्यही मान्यताको पक्षपाती हुन् रूपन्देही बुटोलका प्रेम बहादुर आचार्यले हरेक 3 महिनामा रक्तदान गर्दै आएका छन्। उनले 100 पटक भन्दा बढी रक्तदान गरिसकेका छन्। रूपन्देही बुटवलका रक्तदाताले नयाँ रेकर्ड बनाएका छन्। बुटवल दीपनगरका 63 वर्षीय प्रेम बहादुर आचार्यले रक्तदान गरेर आफ्नै रेकर्ड तोडेका हुन्। प्रेम बहादुरले 100 भन्दा बढी पटक रक्तदान गरेर उनले नयाँ रेकर्ड बनाएका छन्। रक्तदान जीवनदान भन्ने मूल मन्त्रलाई आत्मसात गरेका उनले 16 वर्षको उमेरदेखि रक्तदान गर्न थालेका हुन्। मैले पहिलो सुरु पाल्पा मिसन हस्पिटलमा ब्लड ब्याङ्क थिएन, त्यतिखेर म 16 वर्षको थिएँ। 18 वर्षको भनेर दिएको। अहिलेसम्म आउँदा कति पटक भयो? 100 भन्दा नाग्यो। जीवनमा पहिलो पटक उनले पाल्पामा रक्तदान गरेका थिए।
उनले महिला बिरामीको लागि पाल्पा मिसन अस्पतालमा पहिलो पटक रक्तदान गरेका थिए। बिरामीलाई आवश्यक पर्ने रगत उनी हरेक 3 महिनामा रक्त सञ्चार केन्द्र बुटवलमा पुगेर दान गर्ने गरेका छन्। सुरुमा रक्तदान गर्दा मृत्यु समेत हुन्छ भन्ने डर पनि उनले सुनेका थिए, तर निरन्तर रक्तदानमा संलग्न हुँदै आएका उनले सम्मान पत्रहरू देखाउँदै भने रक्तदानले गर्दा धेरै मानिसहरूको ज्यान बाँचेको छ। रोयल ग्रुपले आयोजना गरेको संयुक्त रक्तदान कार्यक्रममा अरू मानिसले पनि रक्तदान गरेका थिए। रोयल ग्रुप बुटवलका अध्यक्ष बोनिन पियाले सामाजिक क्षेत्रमा क्रियाशील यो संस्था रक्तदानको अलावा अन्य सामाजिक कार्य पनि गर्दै आएको बताए। हामीले एउटा पारिवारिक साथीहरूको बिचमा हामीले एउटा फेलोसिप रमाइलो तर त्यसले दिन दुखीहरूलाई हामीले सहयोग गर्दै आइरहेका छौँ। आज यो 2 वर्ष पुरा भइसकेको अवस्था छ। त्यही अवसरमा हामीले रक्तदान कार्यक्रम गरेका छौँ। रक्तदान गर्नु सामाजिक पुण्य काम हो। हरेक स्वस्थ नागरिकले प्रेम बहादुर जस्तै रक्तदान गर्ने हो भने धेरै मानिसको जीवन बचाउन सकिन्छ। दामोदर खनाल, बुटवल। बुटवलमा ढुवानी व्यवसायलाई व्यवस्थित बनाउन पहल सुरु भएको छ। बुटवलको नयाँ गाउँमा ट्रान्सपोर्ट भिलेज स्थापना गरी व्यवस्थित गर्न खोजिएको हो। बुटवल बजारमा अस्तव्यस्त रूपमा रहेको व्यवसाय बुटवल 12 को नयाँ गाउँमा ट्रान्सपोर्ट भिलेज स्थापना गरिएको छ। ढुवानी व्यवसाय एकै ठाउँमा एकीकृत भएर आफ्नो व्यवसाय सञ्चालन गर्न थालेका हुन्। चैत 20 गतेदेखि सञ्चालनमा आएको भिलेजका 49वटा सटरमध्ये 40वटा सटर निर्माण पुरा भएको छ। भिलेजबाट दैनिक 100 बढी गाडीहरूले मालवाहक ढुवानी गर्दै आएका छन्। हामीले यहाँबाट देशैभरि पूर्व पश्चिम उत्तरतिर पहाडको रूपमा अनि दक्षिणतिर बोर्डर परासीदेखि लिएर चनौटासम्म सबै कभर गरेका छौँ र सबै क्षेत्रलाई सेवा सुविधा हुन्छ। भिलेजसम्म पुग्ने सडक कच्ची हुनुका साथै ढल तथा खानेपानी जस्ता पूर्वाधार भने बन्न बाँकी रहेकाले केही समस्या देखिएको छ। अब मेन गरेर अहिले यसमा बाटोकै समस्या छ। किन भन्दा स्थानीयहरूले पनि यो चाहिँ पिच नभएको कारणले अलिकति धुलो र प्रदूषण भएको कारणले उहाँहरूले हामीहरूलाई चाँडै बाटो पिच गर्न भनेर अनुरोध गर्नुहुन्छ। त्यो अनुसार हामीले नगरपालिकाले अनुरोध गरेका छौँ। बुटवल उपमहानगरपालिकाको सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत 30 करोडको लागतमा ट्रान्सपोर्ट भिलेज निर्माण गरिएको हो। भिलेजका कारण विभिन्न ठाउँमा माल सामान सहज भएको व्यवसायीहरूको प्रतिक्रिया छ। काठमाडौँको सामानहरू जस्तो पहाडी भागका सामानहरू सबै यहाँ आउँछ, यहाँबाट डिस्प्याच हुन्छन्। सिटीका त काठमाडौँबाट डाइरेक्ट जान्छन्। यहाँ मेन भनेको करिब 80% चाहिँ फ्याक्ट्री र यहाँ उद्योगीहरूको माल जान्छ। यहाँबाट पारी बुटवल माल लानलाई हाम्रो यहाँ चाहिँ पनि भित्र 60वटा छोटा गाडी हामीले चलाएका छौँ। त्यहाँबाट माल ल्याउनु व्यापारीलाई चाहिँ पनि सुविधा, यहाँबाट पठाउनु सुविधा। भनेको समय र भनेको टाइममा माल पुगेको अवस्था छ। एकै ठाउँबाट कारोबार हुँदा झन्झट पनि हटेको छ। मालवस्तु ओसार प्रसारमा सहजता भएको व्यवसायीको भनाइ छ। बजारदेखि ग्रामसम्म सामान ओसार प्रसार गर्नका लागि 60वटा छोटा गाडीको व्यवस्था गरिएको छ। ग्राम स्थानमा भए पनि कुरियर, ट्रान्सपोर्ट र ढुवानीबारे सरकारले स्पष्ट नीति नियम बनाउन नसक्दा भने समस्या भएको छ। बुटवलका विभिन्न ठाउँमा छितरिएर रहेका ढुवानी र ट्रान्सपोर्ट व्यवसायीहरू ट्रान्सपोर्ट नगरमा एकत्रित भएका छन्, तर सडक, नाली र खानेपानी जस्ता सुविधाहरू उपलब्ध नहुँदा समस्या भने केही रहिरहेका छन्। एबी न्युज खबरका लागि दामोदर खनाल, बुटवल। पछिल्लो समय बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको चहल पहल बढेको छ। जैविक विविधतासँगै पाटेबाको वासस्थान रहेको बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको रोजाइमा पर्न थालेको छ। बर्दिया राष्ट्रिय निकुञ्जमा यतिखेर आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बाक्लिन थालेको छ। महामारीको कहरमा कमी आएसँगै बर्दिया राष्ट्रिय निकुञ्जमा आन्तरिक तथा बाह्य पर्यटकको आवागमनमा वृद्धि भएको छ। मुख्य आकर्षक पाटे बाघ रहेको बर्दिया राष्ट्रिय निकुञ्जको अवलोकनमा पर्यटक पुग्ने गर्दछन्। 968 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको बर्दिया राष्ट्रिय निकुञ्जमा स्तनधारी प्राणी, पन्छी, घस्रने वन्यजन्तु र माछा रहेका छन्। वन्यजन्तुका लागि उपयुक्त वासस्थान एवं पारिस्थितिकीय विविधता, आनुवंशिकीय विविधता, निकुञ्जको विशेषताहरू रहेकाले पनि बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकको आकर्षण बढ्दै गएको शिवपुर एकीकृत वन उपभोक्ता समितिका अध्यक्ष दिपेन्द्र बहादुर बुढा बताउँछन्। बाघ हेर्न बढी आउँछन् यहाँ होइन। बाघको लागि प्रख्यात छ बर्दिया राष्ट्रिय निकुञ्ज। खास गरी यहाँ चाहिँ 2018 को बाघ गणना अनुसार
87वटा भाग थियो त्यतिखेर भने अहिले चाहिँ त्यो सङ्ख्या चाहिँ 100 क्रस हुन्छ। अहिलेको यो 2022मा जुन अहिले काउन्टिङ भयो नि 100 को हाराहारीमा हुन्छ जस्तो छ होइन। कर्णाली, गेरुवा र बबई नदीको बीचमा रहेकाले बर्दिया राष्ट्रिय निकुञ्ज थप आकर्षण देखिने गरेको छ। नेपालको दोस्रो ठूलो संख्यामा प्रभावकारी रूपमा बाघ संरक्षण गर्न सफल भएको बर्दिया राष्ट्रिय निकुञ्जले संरक्षण क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल भएको छ। यस निकुञ्जमा 55 भन्दा बढी स्तनधारी प्राणी, 334 भन्दा बढी पंक्षी, 42 भन्दा बढी घस्रने वन्यजन्तु र 120 प्रजातिका माछाहरू रहेकाले निकुञ्जमा पर्यटक पुग्ने गरेका हुन्। एकदमै रमणीय लाग्यो। अब योभन्दा पहिला हामी ठिकै हिजोसम्म हामी खप्तर राष्ट्रिय निकुञ्ज घुमेर आउँदैछौँ। त्यसपछि आज बर्दियामा आउँदाखेरि त्यहाँको भन्दा अलिकति फरक वस्तुगत स्थिति, हरियाली र एउटा राष्ट्रिय निकुञ्जमा हुनुपर्ने जीव जनावरहरूको जुन अवलोकन गर्ने हेतु ल्याएका थियौँ त्यो चाहिँ पाइरहेका छौँ। कोरोनाले राष्ट्रिय निकुञ्जको पर्यटकीय गतिविधि सुस्ताएको थियो, तर पछिल्लो समय कोरोना महामारीमा कमी आएपछि निकुञ्ज घुम्न आउने पर्यटकको सङ्ख्यामा समेत वृद्धि भएको बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णुप्रसाद श्रेष्ठले बताए। यो निकुञ्जको कोर एरियामा हामीले विभिन्न ठाउँहरूमा यो भ्यू पोइन्टहरू बनाउने, भ्यू टावरहरू हामीले मचानहरू बनाएको अवस्था छ। त्यसै गरी ग्रासल्यान्डहरूलाई एकदमै व्यवस्थित गरेको अवस्था छ। पानी पोखरीहरूको निर्माणलाई पनि हामीले एकदमै बढी प्राथमिकतामा साथ राखेका छौँ भने यी क्षेत्रहरूमा विशेष गरी बाघ, गैँडा, हात्ती लगायतका वन्यजन्तुहरूलाई देख्न सकिने किसिमले हामीले त्यस्ता स्थानहरू चाहिँ व्यवस्थित गरेका छौँ। बर्दिया राष्ट्रिय निकुञ्ज पर्यटकको जति रोजाइमा पर्दै गएको छ त्यो सँगै आवश्यक पूर्वाधार र बन्दोबस्तीको क्षेत्रमा सुधार गर्न सकिएमा यस क्षेत्रको पर्यटनमा सुधार आउन सक्नेछ। यसतर्फ सरकारवालाहरूले थप ध्यान दिन आवश्यक देखिन्छ। दुर्गा आचार्य, बर्दिया। महिला अधिकारको नाममा सहरका केही टाठाबाठा महिलाहरूको जीवनस्तर उकासिँदै गए पनि नेपालका ग्रामीण भेगका महिलाहरूको शिक्षा र सिप विकासको अवस्था अझै दयनीय छ। सदियौँदेखि चुलो र चौकामा सीमित महिला स्थानीय तहको पहिलो कार्यकाल सकिँदै गर्दा पनि उचित शिक्षा दीक्षाको अभावमै रहेका छन्। यसैलाई मध्यनजर गरी डोटीको सिलगढी नगरपालिकाले ढिलै भए पनि महिलाहरूको लागि केही सिपमूलक तालिम अघि सारेको छ। दिपायल सिलगढी नगरपालिकाले महिलाहरूलाई आत्मनिर्भर बनाउन आधारभूतदेखि डिप्लोमासम्मको सिप सिकाइ कार्यक्रम निरन्तर सञ्चालन गरिरहेको छ। आम्दानी दिने खालका काममा सामान्य सिप समेत नभएका कारण महिलाहरू आय आर्जनबाट वञ्चित हुने गरेका छन्। यस्ता तालिमहरूको सिप सिकाइबाट आय आर्जनमा लाग्न सक्ने तालिममा सहभागीहरूको विश्वास छ। यस्तो सिपमूलक तालिमहरू दिनुभए हामी के गरे खान सक्थ्यौँ भनेर उहाँहरूसँग हामीले आफ्नो प्रस्ताव राखेका थियौँ। अनि उहाँले हाम्रो प्रस्ताव स्वीकारेर हामीलाई यो 3 महिनाको तालिम सिलेक्ट दिइरहनु भएको छ। कुनै सिप सिक्नको लागि आह्वान गर्न अनि अनुरोध गर्यौँ। अनि उहाँले हाम्रो कुराहरू माथिसम्म पुगाइदिनु भयो, नगरपालिकासम्म पुगाइदिनु भयो। अनि नगरपालिकाबाट पनि नगरपालिका मेयरले हाम्रो कुरा सुनिदिनु भयो अनि हामीलाई सिपमूलक तालिम दिनुभयो। आफूले पैसा लगाएर सिक्नु पर्ने भए महिनाको 3000 तिर्नु पर्थ्यो। अनि 3000 तिरेर आफ्नो कपडा सहित लगाउनु पर्थ्यो, आफै मेसिन राखेर सिक्नु पर्थ्यो। यो नगरपालिकाले गर्दाखेरि हामीले मेसिन पनि फ्रीमा पाएका छौँ र कपडा पनि फ्रीमा पाएका छौँ र पैसा पनि तिर्नु परेको छैन। नगरपालिका भित्रका महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न योजना ल्याइएको र महिलाहरूलाई व्यावसायिक अनुदान समेत दिने योजना रहेको नगरपालिकाको भनाइ छ। आर्थिकबाट माथि उठाउनको लागि, आर्थिकबाट माथि महिलाहरूलाई अलिक स्टेपभन्दा माथि पुर्याउनको लागि हामीले चाहिँ यो आय आर्जन गरेको छौँ। शहरी क्षेत्रमा महिला र पुरुष बीचको भेदभाव कम हुँदै गए पनि ग्रामीण क्षेत्रमा यो समस्या विद्यमान छ। आय आर्जनमा लाग्न समस्या भइरहेका बेला यस्ता तालिमले महिलाहरूलाई आत्मनिर्भर बनी आयमूलक पेसामा लाग्न सहज हुने विश्वास गरिएको छ। डोटीबाट तेजु ओलीको रिपोर्ट। नयाँ वर्ष सुरु भएसँगै म्याग्दीको रुम स्थित पर्यटकीय स्थल दुरुलेकमा आन्तरिक पर्यटकको भिड लाग्न थालेको छ। हिमश्रृङ्खला र ग्रामीण भूगोलको अवलोकनको लागि नयाँ वर्षमा म्याग्दी र बागलुङका पर्यटक दुरुलेक पुग्ने गर्दछन्। म्याग्दीको मालिका गाउँपालिका 2 रुम स्थित पर्यटकीय स्थल दुरुलेक प्राकृतिक, जैविक,
ऐतिहासिक र धार्मिक स्थलको रूपमा महत्त्वपूर्ण मानिन्छ। तर प्रचार प्रसार र पूर्वाधारको अभावले यसको फाइदा स्थानीयले लिन सकेका छैनन्। म्याग्दी र बागलुङको सिमानामा अवस्थित दुरुलेकमा लालीगुराँसको घना जङ्गल, दर्जनौं हिमालको दृश्य र म्याग्दी र बागलुङ लगायत जिल्लाको ग्रामीण बस्ती डाँडाकाँडासँग रमाउन नयाँ वर्षमा भने पर्यटक पुग्ने गर्छन्। दुरुलेकदेखि झण्डी डिलसम्म पुग्न पदमार्ग र चौतारी निर्माणले पर्यटकलाई सहज भएको छ। यहाँका दृश्य, हिमालहरू अनि यहाँका मठ मन्दिरहरू, यहाँका मनोरम दृश्यहरू लालीगुराँस पाइने भएकाले त्यही भएर यहाँ घुम्नलाई आएका हौँ। चैत वैशाख महिनामा दुरुलेक स्थित घना जङ्गलमा लालीगुराँस फुल्ने र वन्यजन्तुसँगै रमाउन उल्लेख्य मात्रामा युवा युवती पुग्ने गर्छन्। गुराँसे जङ्गलले राताम्य वन र मनोरम हिम श्रृङ्खलाले पर्यटकहरूलाई लोभ्याउने गरेको छ। विभिन्न प्रकारका गुराँसका फुलहरू अनि अरू अन्य फुलहरूको सुगन्ध, त्यसको साथसाथमा अनि 4-5वटा जिल्लाभन्दा बढी जिल्लाहरू चाहिँ दृश्य अवलोकन गर्न सक्ने भएकोले यो ठाउँमा चाहिँ मान्छेको बढी चाप हुन्छ। दुरुलेक शिवालय मन्दिर र खानेपानी सुविधा निर्माण गरेपछि पर्यटकलाई थप सहज भएको छ। मनले सोचेको रोजगारी र व्यवसाय राम्रो होस् भनी पूजा गर्न युवा युवती शिवालय मन्दिर पुग्ने गर्दछन्। अब धर्म अनुसार, हिन्दू संस्कार अनुसार यो मन्दिर छोरा नभएको कारणले बनाउनु भएको हो। चाहिँ छ अब यहाँ आएपछि अब मान्छे भुल्छ, रमाउँछ, झ्यापै घर जान मन लाग्दैन। गाउँपालिकाको सिफारिस र गण्डकी प्रदेश सरकारबाट प्राप्त 25 लाख रुपैयाँ बजेटबाट पदमार्ग र थप 10 लाख बजेटबाट घर निर्माण गरिएको छ। म्याग्दीबाट धीरेन खत्रीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। स्थानीय तहको निर्वाचन नजिकै जाँदा दुई दलबीच एकता हुने भएको छ। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र नेकपा गौरवशाली पार्टीबीच आज राष्ट्रिय सभामा एकता हुन लागेको हो। कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहितका नेता र गौरवशाली पार्टीका अध्यक्ष भविश्वर पराजुली लगायत नेताहरू सहभागी हुने बताइएको छ। मध्य प्रदेशमा भागभण्डा मिलाउन सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्दैछ। कांग्रेस माओवादी जसपाले 2074 को स्थानीय तहको निर्वाचनमा राजपा र नेकपा एमाले जितेको 34 पालिकामा दावी गरेपछि भागभण्डा टुङ्गिन सकेको छैन। तत्कालीन राजपा र नेकपा एमाले जितेको 34 पालिकामा गठबन्धन घटक दलबीच सहमतिको प्रयास हुनेछ। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोले आफ्नो फेसबुक ह्याक भएको बताएका छन्। महतोले पार्टी छाडेको आशय सहितको फेसबुकको स्क्रिनशट भाइरल भएपछि महतोले सो कुरा बताएका हुन्। उनले आफ्नो फेसबुक ह्याक गरी सुनियोजित रूपमा भ्रम फैलाउने दोषीलाई कारबाहीको माग समेत गरेका छन्। स्थानीय तहको निर्वाचनको लागि नेकपा एमाले जारी गर्ने घोषणा पत्रको मस्यौदा पारित भएको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको नेतृत्वको समितिले तयार गरेको घोषणा पत्र एमाले सचिवालय बैठकले पारित गरेको हो। एमाले वैशाख 9 गते घोषणा पत्र सार्वजनिक गर्नेछ। पालिका स्तरमा प्रतिबद्धता पत्र सार्वजनिक गर्ने तयारी उसको छ। नेपाली कांग्रेसले आसन्न स्थानीय तहको निर्वाचनमा पार्टीको विजय अभियानलाई व्यवस्थित र प्रभावकारी बनाउन पार्टी केन्द्रीय कार्यालयमा प्रदेश डेस्क स्थापना गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा गठित स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समितिको बैठकको निर्णय अनुसार प्रदेश डेस्क स्थापना गरेको हो। सातवटै प्रदेश डेस्कसँग केन्द्रीय कार्यालयका तर्फबाट विश्वप्रकाश शर्माले समन्वय गर्ने गरी पार्टीका 7 सहमहामन्त्रीलाई प्रदेश डेस्कको संयोजन तोकिएको छ। अब पालो एबी न्यूज एट मौसमको।
आज देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतः सफा रहनेछ। दिउँसो प्रदेश 1 को पहाडी भूभागका 1-2 स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:17 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।